नमस्कार, म रमेश सिलवाल, हिसानको अध्यक्ष, गोल्डन गेट इन्टरनेसनल कलेजको अध्यक्ष। आज विश्व कोभिड-19 को महामारीले आक्रान्त बनेको छ। नेपाल पनि यसमा अछुतो रहेको छैन। कोभिड-19 को महामारीको सन्दर्भमा नेपाल सरकारले बिमाको व्यवस्था गरेको छ, तर बिमकहरूले बिमाको रकम लिन पाइरहेको छैनन्। 7 दिनभित्र भुक्तानी हुने भने पनि मृत्युवरण गर्न पुग्नुभएका व्यक्तित्वहरू र बिरामीहरूले औषधि उपचार बापतको रकम हालसम्म पनि प्राप्त गर्न सकिरहेको छैन। भनिन्छ बिमा गर्नु भनेको कात्रो किन्नु जस्तो हो। कात्रो किन्ने व्यक्तिले कात्रो लगाएको देख्न सक्दैन। बिमा गरेर यदि मृत्युवरण गर्न पर्यो भने, मृत्युवरण गर्ने स्थितिमा आइपुग्यो भने त्यस्ता व्यक्तित्वहरूले रकम लिन सक्दैनन्। तर परिवारले दुःख नपाओस् भनेर बिमा गरिएको हुन्छ। जब आवश्यकता पर्छ त्यतिखेर बिमकले राखेको, ढुकुटीमा राखेको पैसा दिन सक्दैनन् र 90,000 भन्दा बढी आज व्यक्तित्वहरूले बिमाको रकम प्राप्त गर्न नसकिरहेको स्थिति छ। आज यस कार्यक्रम लालमोहर कार्यक्रममा हामी त्यसबारेमा चर्चा गर्नेछौँ र म चिरपरिचित व्यक्तित्व रमेश प्रसाईजीलाई आजको कार्यक्रम सञ्चालन गर्नको निम्ति स्टेजमा आमन्त्रण गर्छु। धन्यवाद। नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट कार्यक्रम लालमोहर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। कोरोनाको काहली लाग्दो आतंक इतिहासले कहिल्यै बिर्सिन नसक्ने गरी हाम्रो मस्तिष्कमा छापिएको छ। त्यति बेला बिरामीहरूका लागि अस्पतालहरू पर्याप्त थिएनन्, अस्पतालहरूमा बेड थिएनन्, अक्सिजन सिलिन्डरहरू थिएनन्। अस्पताल बाहिर भुइँमै पल्टेर अक्सिजन नपाएर पनि कैयौँ बिरामीहरूले प्राण त्यागिरहेका थिए। चारैतिर कोरोनाको भयावह आतंक थियो। त्यति नै बेला सररररररर वनमा डढेलो लागे जस्तो एउटा जादुको छडीको हल्ला फैलियो। त्यस जादुई छडीको नाम थियो कोरोना बिमा। अभिकर्ताहरूले, बिमाका बिचौलियाहरूले आँगन आँगनमा पुगेर के भने तिमी कोरोना पोजिटिभ भएको प्रमाण मात्रै पुर्याऊ, PCR टेस्ट गराऊ र स्थानीय तहको सिफारिस ल्याऊ, 50,000 पाकेटमा। होइन, अलि अगाडि त 1 लाख थियो क्यार। तर गत फागुनदेखि 90,000 भन्दा बढी पीडितको, आजसम्ममा 90,000 भन्दा बढी पीडितको बिमाबाट पाउने भुक्तानी रोकिएको छ। बिमा गराउने बेलामा सबै लागे, आज भुक्तानी दिने बेलामा भागाभाग छ। 10 अर्ब 15 करोड 15 लाख बराबरको रकमको यति धेरै मान्छेहरूको भुक्तानीसँग जोडिएको विषयमा, गम्भीर विषयमा आज बहस गर्नका लागि अर्थ मन्त्रालयका प्रवक्तालाई मात्रै पठाइदिनुहोस् न भनेर अनुनय विनय गर्दा पनि माननीय मन्त्रीज्यूले भन्नुभयो हाम्रो प्रतिनिधित्व बिमा समितिबाटै हुन्छ। आज मुस्किलले हामीले 2वटा सरोकारवाला पक्षहरूलाई उभ्याएका छौँ, उपस्थित गराएका छौँ। पीडितहरूले अर्थात् कोरोनाका बिमितहरूले जसले भुक्तानी पाएका छैनन् उनीहरूले भुक्तानी पाउँछन् कि पाउँदैनन्, पाउँछन् भने कसरी पाउँछन्, कहिले पाउँछन्, कसले दिने हो, यही विषयमा आज हुनेछ बहस र लाग्नेछ लालमोहर। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम लालमोहरमा। कोरोना बिमा र भुक्तानीको विषयमा हुन गइरहेको आजको बहसमा अतिथिहरूलाई परिचित गराउन चाहन्छु। आज हामीसँग नेपाल सरकार बिमा समितिका कार्यकारी निर्देशक तथा प्रवक्ता राजु रमण पौडेल सर हुनुहुन्छ। यसै गरी हामीसँग बिमक सङ्घका सचिव, सगरमाथा इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत चङ्की छेत्री सर हुनुहुन्छ। हामीसँग सहभागीहरू पनि हुनुहुन्छ, बिमितहरू हुनुहुन्छ जसले कोरोना बिमा गराउनु भएको छ तर भुक्तानी अहिलेसम्म पाउनु भएको छैन। हामीसँग केही विद्यार्थी सहभागीहरू पनि हुनुहुन्छ र आजको पर्यवेक्षक यानि अब्जर्भरको रूपमा हामीसँग नेपाल कमर्स क्याम्पस मिन भवनका BBA डाइरेक्टर, TU का सह प्राध्यापक गोपाल थापा सर हुनुहुन्छ। सबैलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। र आजको बहस प्रारम्भ गर्नुभन्दा पहिले आज हामीले बहस गर्न लागेको विषयमा बिमाका विज्ञ आजका हाम्रा पर्यवेक्षकसँग छोटो धारणा लिन्छु। बिमाको कुरा गर्दा नेपालमा अन्य इन्डस्ट्रीको जस्तो त्यति लामो इतिहास त छैन, तैपनि 2046 को पोलिटिकल चेन्जपछि इकोनोमिक लिबरलाइजेसनसँगै थुप्रै किसिमका बिमा संस्थाहरू, जीवन र निर्जीवन बिमाहरू आएसँगै बिमाको चाहिँ स्कोप बढ्दैछ र यो कोरोना कालमा नेपालको यो इन्स्योरेन्स इन्डस्ट्रीको लागि एउटा ठुलो अवसर थियो कि चाहिँ
बिमालाई चाहिँ ग्रासरुट लेभलमा पुर्याउने र बिमाको चाहिँ एउटा जुन बिमा भनेको चाहिँ विश्वासको आधारमा चल्ने एउटा इन्डस्ट्री हो, त्यो चाहिँ जनताहरूको चाहिँ विश्वास जित्ने एउटा राम्रो अवसर थियो। त्यो अवसरलाई चाहिँ बाई हार्ट भन्दाखेरि त्यति युटिलाइज गर्न सकिएको चाहिँ देखिएन। त्यसले एक प्रकारले न सरकारले एजुकेट गर्न सक्यो, न सम्बन्धित निकायले त्यसलाई चाहिँ सही ढङ्गबाट लान सक्यो। त्यो बामे सरेको त्यो चाहिँ जुन बिमाको स्पिड छ, त्यो स्पिडलाई चाहिँ जनताको मन जितेर चाहिँ त्यसको चाहिँ डेप्थ र वेट हुन्छ, त्यसको दायरालाई फराकिलो पार्न चाहिँ अब हामी सबैले गऱ्यौँ भने अझ पनि समय बितिसकेको छैन कि बिमाको त्यो स्कोपलाई चाहिँ अझ अगाडि बढाउन सकिन्छ। बिमामा जनताको विश्वास जित्नुपर्छ। विश्वास जित्यो भने अब बिमित पनि खुसी हुन्छ। त्यसपछि बिमित खुसी हुँदा बिमा कम्पनीहरूले पनि राम्रैसँग नाफा कमाउँछन्। बिमा कम्पनीहरू राम्रोसँग चल्दा सरकारले पनि राम्रैसँग त्यसबाट चाहिँ फाइदा लिन सक्छ र त्यसको चाहिँ मल्टिप्लायर इफेक्टले सबैलाई फाइदा पुग्छ। त्यसैले यो एउटा अहिलेसम्म पनि त्यो अवसर चाहिँ हाम्रो अगाडि छ, त्यसलाई अझ राम्रोसँग अगाडि बढाउन सकिन्छ। त्यसले बिमा हाम्रो लागि चाहिँ एउटा चुनौती होइन, अवसरको रूपमा सबैले लिनुपर्छ। हुन्छ, हाम्रो पर्यवेक्षकले आफ्नो धारणा राखिसक्नु भएको छ यो विषयमा र बहस प्रारम्भ गर्नुभन्दा अघि यो विषयमा हाम्रो टिमले तयार गरेको विस्तृत रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। कोरोना बिमा, त्रुटिपूर्ण बिमा लेखका कारण भुक्तानीमा समस्या। कोरोना महामारी तीव्र रूपमा फैलिएपछि 2077 वैशाख 7 गते बिमा कम्पनीहरूले एउटा अचम्मको बिमा लेख बजारमा लिएर आए, जस अनुसार बिमितलाई कोरोना लागेमा 1 लाख रुपैयाँ एकमुष्ट भुक्तानी गर्ने भनियो। सामान्यतया बिमा बिमितलाई नोक्सानीको भरपाई गर्न गरिन्छ, तर यो बिमा लेख बिमितले कुनै आर्थिक नोक्सानी बेहोर्नु नपरे पनि बिमा कम्पनीले 1 लाख रुपैयाँ एकमुष्ट भुक्तानी गर्ने गरी गरियो। बिमाको सिद्धान्तबाट विचलित भई हचुवाको भरमा बिमा लेख डिजाइन गरिएकाले अहिले आएर बिमा कम्पनीहरू बिमा लेख बमोजिम दायित्व पूरा गर्न सरकारको मुख ताकेर बसेका छन्। यो बिमा गरेकाहरू अधिकांशले बिमा बापतको रकम पाउन सकेका छैनन्। कोरोनाको उपचारमा ठूलो रकम खर्च गर्नेहरूले समेत भुक्तानी पाउन नसकेको अवस्था छ। उपचार गराउने वा नगराउने दुवै किसिमका बिमितलाई बिमा कम्पनीहरूले उनीहरूले पाउनुपर्ने रकम दिइरहेका छैनन्। बिमा गर्ने कम्पनीहरूले भुक्तानी दिन नसकेपछि अहिले बहानाबाजी गरिरहेका छन्। दायित्व पूरा गर्न हुने कठिनाईलाई ख्याल नै नगरी बिमा लेख डिजाइन आफैमा त्रुटिपूर्ण रहेकोले नै अहिलेको समस्या आएकोमा दुई मत नै छैन। यसमा बिमा कम्पनीहरूको नियामक निकायको रूपमा रहेको बिमा समिति र आफूले जारी गर्ने बिमा लेख अनुरूप दायित्व फरफारक गर्न सकिन्छ वा सकिँदैन भन्ने कुराको निर्क्योल नगरी बिमा लेख जारी गर्ने बिमा कम्पनीहरू मुख्य दोषी देखिन्छन्। किन त्रुटिपूर्ण थियो कोरोना बिमा योजना? बिमा विज्ञहरू के भन्छन् त? बिमितलाई भएको क्षतिको मात्र शोध भर्ना दिने बिमाको सिद्धान्त विपरीत भएकाले पुनर्बिमा कम्पनीमा पर्याप्त जोखिम हस्तान्तरण नहुनु, सम्भावित जोखिमको अध्ययन नै नगरी बिमा शुल्क निर्धारण गरिनु, जे जसरी बिमा लेख जारी भएको भए पनि बिमितलाई बिमा लेख अनुसार पाउनुपर्ने बिमा भुक्तानी गर्नै पर्छ। यसबाट बिमा कम्पनीहरू त भाग्न पाउँदैनन् नै। नियामक निकाय पनि सरकार र बिमा कम्पनीहरूमाथि दोष थोपारेर उम्कन पाउँदैन। यो कोरोना बिमितहरूले बिमा बापतको रकम नपाएको विषय मात्र होइन, नेपालकै बिमा उद्योगको विश्वसनीयता रहने नरहने भन्ने विषय हो। अनि सरकारी नियामक निकायको काम गराई र सरकारको उपस्थिति कस्तो छ भन्ने गम्भीर प्रश्नको विषय पनि हो। अब हामी बहस प्रारम्भ गर्न गइरहेका छौँ। म राजु रमण पौडेल सरबाट सुरुवात गर्न चाहन्छु। बिमा समितिका कार्यकारी निर्देशक तथा प्रवक्ता हुनुहुन्छ। राजुजी, यो अन्तर्राष्ट्रिय प्रचलनमा विश्वमा कहीँ पनि यस्तो रोग व्याधि अथवा महामारीको बिमा हुँदैन भनेर बिमाका विज्ञहरू भन्छन्। यस्तो अन्तर्राष्ट्रिय प्रचलनमै नभएको यो चलन, यो व्यवस्था, यो अवधारणालाई किन अनुमति दियो बिमा समितिले? धन्यवाद उसलाई। यो चाहिँ महामारीको विश्वव्यापी बिमा हुँदैन, यो हामीले पनि जगजाहेर थाहा थियो। हामीले तत्कालीन अवस्थामा सामाजिक सुरक्षालाई लिएर जुन कोरोना भइसकेपछि त्यहाँनिर उहाँहरू हस्पिटलमा बस्नुपर्ने, उहाँहरूको अब बाहिर बस्ने कुरुवाहरूलाई चाहिँ एउटा केही आर्थिक राहत हुन्छ भन्ने हिसाब किताबले लघु बिमा निर्देशिकालयमा रहेर हामीले चाहिँ एकदम छोटो अवधिको लागि ल्याउन हामीले खोजेका थियौँ। तर पनि 1 वर्षको लागि आए पनि हामीले त्यो तत्कालीन अवस्थामा चाहिँ सामाजिक सुरक्षाको अवधारणालाई लिएर हामीले यो बिमा लागू गरेका हौँ।
तत्कालीन अर्थमन्त्री युवराज खतिवडा जसको पालामा यो अवधारणा आएको थियो, उहाँले अफ द रेकर्ड मसँग भन्नुभएको छ कि वास्तवमा यो स्वास्थ्य उपचारको लागि मात्रै बिमा गरिएको थियो, अस्पतालको उपचार खर्च बेहोर्नका लागि मात्रै यो अवधारणा आएको हो। तर बिमा समितिले चाहिँ पिसिआर टेस्ट र स्थानीय तहको सिफारिस ल्याउने बित्तिकै भुक्तानी पाउने गरी यो व्यवस्थालाई बदल्यो, यसलाई चाहिँ अप्राकृतिक बनायो भनेर उहाँले भन्नुभयो। यो साँचो हो? कति सत्यता छ यसमा? वास्तवमा भन्यो भने तत्कालीन अर्थ मन्त्रालयसँग हामीसँग कुनै पनि छलफल पनि गरेन। हामीले बिमा ल्याइसकेपछि हामीले हाम्रो बिमक सङ्घमा छलफल गरेर हामीले चाहिँ तत्कालीन अवस्थामा यो बिमालाई चाहिँ त्यही मैले भने अहिले भनिहालेँ सामाजिक सुरक्षा अन्तर्गत रहेर हामीले चाहिँ लिएर आएको हो। तत्कालीन अवस्थामा त्यही सामाजिक सुरक्षा अन्तर्गत अब कोरोना लगाइसकेपछि अहिले भन्नुभयो हजुरले भने जस्तो पिसिआर टेस्ट हुने बित्तिकै अब त्यो तत्कालीन अवस्थामा सरकारले नै गर्थ्यो, पिसिआर टेस्ट पनि सरकारले गर्ने, हस्पिटलाइज पनि सरकारले गर्ने। तर पनि अब फलफुल खानुपर्ने होला, हर्लिक्स खानुपर्ने होला, ती आदि इत्यादि बिरामीलाई त्यो जुन आर्थिक राहत हुन्छ कि भनेर हामीले तत्कालीन अवस्थामा चाहिँ कोरोना बिमा लिएर आएको हो। तपाईँको यो बिमाको भुक्तानीले कति बिमितहरूले चाहिँ फलफुल र हर्लिक्स खान पाए त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। अहिले चाहिँ म चङ्कीजी कहाँ पुग्न चाहन्छु। चङ्कीजी, तपाईँको भर्सन नसुनिकन मैले आफ्नो धारणा भन्न त मिल्दैन, तर मान्नुहोस् यदि मैले यो कोरोना बिमा चाहिँ तपाईँ बिमाका व्यापारीहरू र राज्यका केही अधिकारीहरूको मिले महत्त्वमा भएको सिस्टमेटिक ठगी हो, कागजी डकैती हो भनिहालेँ भने तपाईँको जवाफ के हुन्छ? यो एकदम गलत हुन्छ। यस्तो छ, यहाँले अघि कुरा गरिसक्नु भयो र यो वर्ल्ड वाइड जाहेर नै छ कि तपाईँको महामारीको बिमा हुँदैन भनेर। जस्तै राजु सरले भन्नुभयो, हामीले त्यसमा त्यतिखेर के गर्थ्यौँ भने कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अनुसार 1 अरबसम्मको एउटा हेरौँ न त, ट्रायल गरौँ, बिमाको हाम्रो जनचेतनाको कमी छ र यसलाई माइक्रो इन्सुरेन्सबाट चाहिँ हामी गाउँ गाउँमा छिरौँ र यसलाई सामाजिक उत्तरदायित्वको आधारमा गरौँ। त्यसमा हामीले के गरेको थियौँ भने हामी 20वटा कम्पनीले प्रत्येकको भागमा 4 करोड र नेपाल रि इन्सुरेन्स कम्पनीको तर्फबाट 20 करोड 1 अरबको हामीले एउटा बजेट छुट्याएको थियौँ। यो कुनै प्रफिट मोटिभले गरिएको होइन कि बकायदा यसमा क्लेम आउँछ तर हाम्रो बिमाको प्रचार हुन्छ भन्ने खालले हामीले यो स्टार्ट गरेको हौँ। तर कुरा के रह्यो भने जहिले पनि कुनै काम गर्दाखेरि त्यसको फोरकास्टिङ या त्यसको बजेटिङ या स्ट्राटेजी चाहिँ हुन्छ होइन। त्यसमा गर्दाखेरि के भने एक्चुअल भ्यालुएसनको कुरा गर्दाखेरि हामी समितिसँग जब डिस्कस गऱ्यौँ त्यसमा एउटा नराम्रो कुरा के आयो भने अलिकति पोलिटिकलाइज टाइपको भयो क्या। जस्तो अब बाहिरतिर पनि यो पोलिसी छ होइन, बाहिरतिर पनि आएको छ, त्यसलाई नै अध्ययन गरेर बाहिरतिर जस्तो कहाँ भएको छ कोरोना बिमा मलाई बताउनुहोस् त। यस्तो छ, भारतमा भएको त केही दिनमै बन्द भयो, थाइल्यान्डमा भएको त्यो मृत्युको हकमा मात्रै हो, अन्त कहाँ भएको छ? ठिक, मैले त्यही नै बताउने खोज्दैछु। जुन हाम्रोमा अलिक स्ट्रेटेजीको कमी जुन भयो होइन, अब यहाँलाई थाहा छ हाम्रो जुन हरेक ठाउँमा चाहिँ पोलिटिकल जुन अपोइन्टमेन्ट हुन्छ, अब उहाँले त्यतिखेरको त्यही सन्दर्भ अनुसार नै कुरा गर्नुहुन्छ। त यो पोलिसी पनि जब हामीले डिजाइन गरेको थियौँ यसको के थियो भने 3 महिना गर्ने र इनकेस अफ डेथमा चाहिँ 25% मेडिकलमा दिने र इनकेस अफ डेथमा चाहिँ 75% चाहिँ हामी क्लेम सेटलमेन्ट गर्ने। लेट्स से फर एक्जाम्पल हजुरको 1 लाखको तपाईँको बिमा गर्नुभएको छ भने 25,000 मेडिकल खर्चको लागि र 75,000 चाहिँ मरेको खण्डमा मात्रै दिने, मृत्यु भएको खण्डमा मात्रै दिने भनेर हामीले डिजाइन गरेका थियौँ। अब त्यहाँ जाँदाखेरि चाहिँ हाम्रोमा अहिले कोरोना आएकै छैन, बल्ल चाइनामा आइपुगेछ, 3 महिना हुँदैन। अब यो लङ टेल गर्दाखेरि चाहिँ यो प्रब्लम आएको हो। अनि तपाईँहरूको डिजाइन त कहाँ व्यवहारिक भयो त, कहाँ कार्यान्वयन भयो? तपाईँले भन्नुभयो 25,000 र 75,000को जुन कुरा गर्नुभयो, तपाईँहरूले त पछि 1 लाख हुने शर्तमा पनि फेरि बिमा गराउन थाल्नुभयो। तपाईँहरूले किन गर्नुभयो त? तपाईँहरूको डिजाइन अनुसार नै भइरहेको थिएन भने? यस्तो नि, अब तपाईँको के हुन्छ भने अब हाम्रो रेगुलेटरी बडी भने बिमा समिति हो। बिमा समितिले जबरजस्ती गर्यो त तपाईँहरूलाई? त्यसमा होइन, यस्तो त्यो पनि म बताइदिनुहोस्। त्यसपछि हामीले सुरुवात गरेपछि धन्दै जुन क्लेमको रेसियो आयो 1 अरब नाग्नु लाग्दैन। हामी सबै सङ्घले चाहिँ अब हामीसँग योभन्दा रिइन्सुरेन्सको अरेन्जमेन्ट छैन, अब यो रोक्नुपर्छ भन्दाखेरि तत्कालीन अर्थमन्त्री डाक्टर के अरे खतिवडाजीले चाहिँ बजेटमा यो कुरा राख्नुभयो र हामीले स्टप पनि गरेको 1 दिन। अब हामीलाई नेक्स्ट डे आज जस्तो हामीले बेलुका हाम्रो फेरि एउटा नियम के हुन्छ भने कुनै पनि चिज बन्द गर्दाखेरि चाहिँ कानुनी आधारमा चाहिँ कमसेकम 15 दिनको नोटिस दिएर दिनुपर्छ। त्यो कुरा हामीले बिमा समितिमा लेखेर सबै कम्पनीले चाहिँ अब हामीसँग रिइन्सुरेन्सको अरेन्जमेन्ट छैन र यो क्लेम चाहिँ 1 अरब नाग्छ, त्यहाँभन्दा हामीले लायबिलिटी बोक्नु सक्दैन भने हामीले लिखित दिएको छौँ होइन। त्यसपछि उहाँले चाहिँ किन 15 दिन त्यसो तपाईँहरूले सक्नु हुँदैन, रिइन्सुरेन्स कम्पनीबाट ब्याकअप छैन होइन, तपाईँको महामारीको इन्सुरेन्स हुँदैन भने यसलाई आजैबाट तपाईँले रोक्नु भन्ने खालको निर्देशन बिमा समितिबाट प्राप्त भयो। त्यसको भोलिपल्ट हामी सबै कम्पनीको सिओहरूलाई चाहिँ त्यहाँ बोलाइयो
र हामी त्यहाँ मिटिङमा बसेँ, बारम्बार मन्त्रालयबाट फोन आएर यसलाई अहिले खोल्नु पऱ्यो, भोलि खोल्नु पऱ्यो, एकछिनमा खोल्नु पऱ्यो भन्ने खालको दबाबले फेरि यो खोलेको। त्यो खोलेको के हो भने बजेटमा के कुरा आइसकेको थियो भने गभर्मेन्टले चाहिँ 3.5 अरबभन्दा माथिको जति पनि लायबिलिटी आउँछ त्यो गभर्मेन्टले सरकारले बिहेभ गर्नेछ भनेर आएको थियो र सरकारले नै भनेपछि त हामी त चुप लाएर बस्नु कुरै आएन। सरकारले जब जनताको लागि राम्रो गर्छ भने किन नगर्ने भनेर हामी अगाडि बढाएको उहाँहरूको इन्स्ट्रक्सन अनुसार। सुन्नुहोस् न, यो तपाईँहरूको सम्झौता त जगजाहेर छ कि 1 अरबसम्म बिमा कम्पनीहरूले बेहोर्ने, त्यसपछि पुनर्बिमा कम्पनीले बेहोर्ने, महाविपत्ति कोषबाट बेहोर्ने, बिमा समितिले बेहोर्ने, 3.5 अर्बभन्दा बढी भयो भने सरकारले बेहोर्ने भन्ने सम्झौता जगजाहेर छ। तर तपाईँको कम्पनी मार्फत बिमा गर्ने बिमितहरूलाई तपाईँको सम्झौतासँग के सरोकार? कसले कति बेहोर्ने भनेर? के तपाईँका अभिकर्ताहरू घर घरमा बिमा गराउन जाँदा अथवा विभिन्न माध्यमबाट बिमा गराउँदाखेरि बिमितहरूलाई त्यो सम्झौताको कागज देखाएका थिए र? के तपाईँहरूको बिमाको कन्ट्र्याक्टमा यो लेखेको छ र? बिमितहरूसँग गरिएको बेइमानी हो नि यो। अब अहिलेको टाइममा बेइमानी जस्तो लाग्छ होला, तर यस्तो छ जुन हामीले जुन कमिटमेन्ट जुन गरेको थियौँ त्यसमा 3.5 अर्ब हामीले चाहिँ टाइमली तिरेका छौँ। त्यसमा चाहिँ त्यसपछि कस्तो भने डाक्टर खतिवडाको रिटायरमेन्ट पछि अब फेरि नयाँ जुन हजुरको विष्णु पौडेल आउनुभयो, माननीय विष्णु अर्थमन्त्री, उहाँले एउटा इन्स्ट्रक्सन पनि दिनुभएको थियो कि तपाईँले 3 दिन र 7 दिनमा तपाईँले यो क्लेम सेटलमेन्ट गर्नुपर्छ भनेर। त्यतिखेर हाम्रो रवि लामिछानेले मलाई एउटा क्वेसन पनि गर्नुभएको थियो, यो कसरी हुन्छ? मैले 3 दिन र 7 दिन इट्स इम्पोसिबल, किनकि कोही मान्छे बिमार हुन्छ उसको क्लेम कसरी गर्ने भने। त्यही पनि यो नयाँ चिज भएको हुनाले हामीले चाहिँ मेन पावरहरू थप्यौँ र फटाफट गरेर हामीले 3.5 अरब तिर्दियौँ। त्यसपछि हामीले समितिमा लेटर लेख्यौँ, उहाँले अर्थ मन्त्रालयमा कोअर्डिनेट गर्नुभयो। उहाँले के भने असाढ मसान्तसम्म चाहिँ तपाईँको 3 अरब आउँदैछ, तपाईँले फेरि गो हेड तपाईँले क्लेम तिर्दै गर्नुहोस्। हामीले क्लेम रोकेनौँ, हामीले करिबन 3.5 अरब पछि फेरि हामीले 1.5 अरब जति तिरौँ। 5 अरब हामीले मार्केटमा तिरिसकेको छ। अब बाँकी रहेको 11 अरब छ। 11 अरब कुनै कम्पनीले त्यसरी तिरेर थ्याक्ने अवस्था नभएर हामीले सरकारलाई तपाईँको जुन कमिटमेन्ट छ त्यो अनुसारको पैसा दिनुहोस् र हामी 3 दिनभित्रैमा हामी सेटलमेन्ट गर्छौँ भनेर यो बारम्बार हामी उहाँलाई रिक्वेस्ट गरेका छौँ। उहाँ समितिका कार्यक्रम निर्देशक यो थ्रो हामीले गर्दैछौँ। अब तेस्रो के अरे अर्थमन्त्री पनि आइसकेपछि डायलग भएको भएछ, तर इम्प्लिमेन्टको पास छैन। अब ग्राहक वर्गलाई चाहिँ जुन हजुरले वैमानिक कुरा गर्छ त्यसको लागि हामी चाहिँ शर्मिन्दित पनि छौँ, लज्जित पनि छौँ र उहाँले जुन दुःख पाइराख्नु भएको छ त्यसको लागि हामी आत्मज्ञान पनि तयार छौँ। तर अब पैसाको कुरा रहे अन्टिल एन्ड अनलेस गभर्मेन्टले यो पैसा दिँदैन हामी दिनु सक्दैनौँ भनेर रोक्यो। सर, यो कुनै पनि बिमा गराउँदा नि कोरोना बिमाको प्रसङ्ग छ यहाँ हुन त होइन। कुनै पनि बिमा गराउँदाखेरि मैले चाहिँ 6 महिना जति प्रिमियम नतिरेर म लज्जित छु भन्दा हुन्छ तपाईँसँग? यो कुरामा अब मर्था क्या नै गर्दा हजुरको अब यस्तो छ। अब म तपाईँलाई कोरोना बिमाको एक पार्ट छुटाएर बताउँछु। भुइँचालोको बेलामा पनि 16 अरबको क्लेम परेको हो। त्यतिखेर हाम्रो रिइन्सुरेन्सको ब्याकअप थियो। सरकारको मन्त्रीले नै भन्नुभएको छ कि तपाईँले जुन हामीले पुनर्स्थापन गर्नेको ठाउँमा हामी जुन पैसा पुऱ्याएको छैन इन्सुरेन्स कम्पनीले त्यो सेटलमेन्ट गरेर त्यहाँको राम्रो गरेछ भन्ने खाले। हामीले त्यतिखेर 16 अरब तिर्यौँ बिकज वी हेभ अ ब्याकअप अफ द रिइन्सुरेन्स कम्पनी होइन। त्यतिखेर हामीले एउटा इमेलको भरमा पैसा देऊ भनेपछि दिन्छ। अहिले सरकार भनेको हाम्रो लागि रिइन्सुरेन्स कम्पनी इन एक्सेस अफ 3.5 अरब। सरकार इज द रिइन्सुरेन्स कम्पनी फर द ओल द कम्पनी र उहाँले यो कुरा तिर्नुपर्छ भन्ने खाले अहिले पनि म भन्छु र उहाँले नतिरिकन हामीले दिनु सक्दैनौँ। त्यसको लागि अब लज्जित नभएर के गर्नु? हजुर, तपाईँले यसो भनिरहँदाखेरि तपाईँ बिमा कम्पनीहरू कतिको ग्राहक मैत्री व्यवहार गर्नुहुन्छ भन्ने केही दृष्टान्त हामीसँग छन्। आज केही बिमितहरू हामीसँग हुनुहुन्छ सहभागीको रूपमा। तीमध्ये एकजना बिमित जो धादिङबाट आउनुभएको छ उहाँको प्रश्न म यति बेला लिन्छु, त्यसपछि हामी फेरि आउनेछौँ तपाईँसँग। नमस्कार, म गणेश भण्डारी, धादिङ जिल्ला गल्छी गाउँपालिका 6बाट। मैले 2077 4मा नेपाल बिमा कम्पनीसँग बिमा गरेको थिएँ। 78 3मा मेरो बिमा भयो, कोभिड भयो मलाई। त्यो अनुसारको 78 4को बिमा रिपोर्ट छ मसँग। अनि मैले त्यो मलाई इन्सुरेन्स गराउने शाखा गल्छी शाखा त्यहाँ गएर मैले सोद्धाखेरि तपाईँको सिफारिसहरू सबै स्थानीय तहको सिफारिस लिएर आउनुहोस् तपाईँले पाउनुहुन्छ भनेर भन्नुभएको थियो। अनि मैले पालिकाको वडाको सिफारिस लिएर म गएँ। अनि त्यो लिएर जाँदाखेरि मलाई उहाँले के भन्नुभयो भने तपाईँको म्याद सकियो भन्नुभयो। मेरो पेपरमा चाहिँ म्याद 2टा लेखिएको छ, बाहिर बकाइदा साथले लेखिएको छ कि तपाईँको बिमा सुरु भएको अवधिदेखि 1 वर्षको लागि लागू हुनेछ भनेर लेखिएको छ भित्र चाहिँ। अनि उहाँले भन्नुभयो तपाईँको 8 महिनामा सक्यो टाइम भन्नुभयो। भित्र चाहिँ 8 महिना मात्रै लेखिएको रहेछ। यो हामीप्रति कस्तो खालको बिमा गरिएको, यो न्यायपूर्ण बिमा हो र यो? हुन्छ, सोध्न चाहन्छु सरहरूलाई। हुन्छ चङ्कीजी, ग्राहक यसरी झुक्क्याउने तपाईँहरू बाहिर 12 महिना लेख्ने, भित्र 8 महिना लेख्ने,
अनि भुक्तानी लिने बेलामा हामीलाई सरकारको निर्देशन आयो घटाउन भन्ने, तपाईँको निर्देशन त उहाँले बिमा गरेपछि आएको होला नि, उहाँकोमा त 12 महिना छ। अब यो पोलिसिजमा म एकदम एक्ज्याक्टली जानु सक्दैन म कुन कम्पनीले कसरी, तर एउटा कुरा के थियो भने पछि चाहिँ कस्तो थियो भने इन्सुरेन्सको यो जुन क्लेमको रेसियो र गभर्मेन्टले जुन पार्टिसिपेसन गर्ने भनेपछि चाहिँ कुनै पनि पोलिसी स्टार्ट भएपछि असार मसान्तमा सिद्धिने भन्ने खालको छ, त्यसमा चाहिँ त्यो हुनसक्छ। म यहाँ राजु सर कहाँ आउन चाहन्छु। राजु सर, तपाईँहरूले चाहिँ बिमा समितिले नै यो बिमाको नियमावली बनाएको हो। तपाईँहरूले बनाएको नियमावलीमा 7 दिनभित्र भुक्तानी गरिनेछ, सङ्क्रमित भएको, प्रक्रिया पुर्याएको, प्रमाण पुर्याएको 7 दिनभित्र 50,000 तपाईँको पाकेटमा आउँछ भनेर नियमावलीमा लेख्ने तपाईँहरू फागुनदेखि आजसम्मको भुक्तानी रोकिएको छ। यसको जिम्मेवारी बिमा समितिले लिनु पर्दैन? लज्जित हुनु पर्दैन तपाईँहरूले, चङ्कीजीहरूले जस्तै? मैले बारम्बार अरू टेलिभिजनमा पनि भनेको छु कि हामीले यसमा हामीले क्षमा माग्छौँ, ग्राहकको बिमितहरूसँग क्षमा माग्छौँ भने हामीले क्षमा चाहिएको छैन, भुक्तानी चाहिएको छ सर। होइन, हामी भुक्तानी दिने प्रसङ्गमा पनि छौँ। भुक्तानी दिँदा हामीले अहिले भनिसक्यो मापदण्ड, हामीले एउटा मापदण्ड बनाएर सम्बन्धित बजेटमा आइसकेपछि मापदण्ड बनाएर हामीले अर्थ मन्त्रालयलाई पठायौँ। अर्थ मन्त्रालयबाट अहिले जगजाहेरकै कुरा गरिसक्नु, स्वीकृति भएर आइसकेको मापदण्ड। अब पछि हामीले जुन कोरोना भइसकेकोमा मापदण्ड आइसकेपछि हामीले त्यो मापदण्ड अनुसार हामीले हाम्रा बिमा कम्पनीहरूलाई हामीले दायी भुक्तानी गरिसकेका छौँ। अब रह्यो सरकारको सम्बन्धमा हामीले सरकारलाई बारम्बार घचघचाइरहेका छौँ र अनुरोध पनि गरेका छौँ। सरकारले केही अब यसमा हामीलाई विचार गर्छौँ भन्नुभएको छ, सम्बन्धित मन्त्रालयबाट विचार गर्छु भन्नुभएको छ। सायद मेरो विचारमा यो चाँडै नै यसको बिमा दायी भुक्तानी हुन्छ जस्तो मलाई लाग्छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 2 पटक निर्देशन दिनुभयो बिमा कम्पनीहरूलाई, र तपाईँहरूले पनि बिमा समितिले पनि विज्ञप्ति निकालेको छ। त्यो विज्ञप्तिको आशय चाहिँ चाँडोभन्दा चाँडो भुक्तानी हुनुपर्छ भन्ने छ। तर बिमा कम्पनीहरूले त यसको ठाडो अवज्ञा गरेको देखियो। यो विषयमा बिमा समितिले के गरिरहेको छ? बिमा समितिले त्यो तत्कालीन अवस्थामा निर्देशन दिएको नि हो, 7 दिनभित्र 3 दिनभित्र चाहिँ बिमा दायी भुक्तानी गर्नुपर्छ भनेको हो। र त्यो तत्कालीन अवस्थामा रहेको मापदण्ड अनुसार बिमा कम्पनीहरूले आफ्नो बिमा पुल मार्फत, कोभिडको पुल मार्फत भुक्तानी गरेका छन्। र अलिकति रह्यो, अब अहिले नै चङ्कीजीले भन्नुभयो 11 अर्बको जुन हाम्रो दायित्व छ, त्यो दायित्वलाई हामी सरकारलाई हामीले भनिरहेका छौँ, बारम्बार सरकारलाई भनिरहेका छौँ, अनुरोध पनि गरिरहेका छौँ। अब सरकारबाट यो आउने बित्तिकै हामीले यो चाहिँ छिटोभन्दा छिटो हामी दाबी भुक्तानी गर्छौँ। तपाईँहरूले अर्थ मन्त्रालयमा पेश गरेको राय र तपाईँहरूले दिएका विकल्पहरूको विषयमा पनि हामी आउनेछौँ। अहिले म फेरि पनि चङ्कीजी कहाँ पुग्न चाहेँ। चङ्कीजी, तपाईँहरूको पुल कम्पनी शिखर इन्सुरेन्सले कोरोनाको कारण देखाएर बिमितहरूलाई प्रवेश निषेध गरेको सम्म समाचार आएको छ गेटबाट, जबकि कैयौँ सावधानीहरू अपनाउने सुविधा छँदैछ। कोरोना बिमाका बिमितहरूलाई चाहिँ गेटबाट प्रवेशसम्म निषेध गरेको समाचार आएको छ। तपाईँको अध्यक्षलाई यहाँ उपस्थित गराउन हामीले हप्तौँ प्रयास गऱ्यौँ, सफल भएनौँ। यस्तो स्किपिजम हेर्दा तपाईँहरूको उम्किने नै नियत हो अथवा तपाईँहरूको नियतमा खोट थियो भनेर शङ्काको सुविधा किन नलिने? होइन, त्यस्तो त होइन। तपाईँ कोरोनाको टाइममा हरेक अफिसमा जाँदाखेरि सर्टेन प्रोटोकलहरू मेन्टेन गरेर जानुपर्ने। यो कोरोनाको लागि नै रोकिया चाहिँ जस्तो लाग्दैन। हाम्रो अफिस पनि त्यो सिस्टम थियो, अरू अफिसमा प्रोटोकल भनेको त्यो सेनिटाइजर लगाउने, मास्क लगाउने पो होला त, गेटबाटै पस्न नपाउने प्रोटोकल हुन्छ। गेटबाट छिर्नु नदिएको जस्तो त मलाई लाग्दैन। किन मलाई के लाग्छ भने इन्सर्जेन्सीको बेलामा पनि एउटा इन्सुरेन्स कम्पनीको सिओहरू हुन्थ्यो जसले तपाईँको भिजिटिङ कार्डमा आफ्नो मोबाइल नम्बर दिन्थ्यो, अरू कसैले पनि दिन्थेन। यो इन्डस्ट्रीको बारेमा कुरा गर्दाखेरि हाम्रो त्यो टाइममा पनि मोबाइल नम्बर चाहिँ हुन्थ्यो, अरू डराएर राख्थेनन्। किन हामीले त्यो नम्बर किन दिएको? हामीलाई फोन गर्ने भने दुःखको बेलामै हो। दुःखको बेला मोबाइल स्विच अफ गरेर के काम लाग्छ? त्यही भएर त्यस्तो रिस्ट्रिक्सन छ जस्तो लाग्दैन। अब पुल कम्पनी चाहिँ अब शिखरलाई मात्रै ब्लेम गर्नु भएन, यो हामी सबै कम्पनीको एउटा जुन सङ्घबाट चाहिँ हामीले त्यहाँबाट चाहिँ म्यानेज गर्नुको लागि दिए हो, त्यसको लागि चाहिँ त्यस्तो हो जस्तो लाग्दैन। अब क्लेमकै कुरा गर्दाखेरि यो कोरोनाले गर्दाखेरि इन्सुरेन्स कम्पनीको अलिकति मार्केटमा जुन ह्यान्ड्ने टेन्डेन्सी छ या तपाईँको छ, तपाईँ क्लेम दिँदैन भने यसले झन् बिगारेको छ। होइन भने अत्कको बेलामा पनि हामीले यति राम्रो सेटलमेन्ट गऱ्यौँ कि बाहिरबाट पनि विदेशीहरूले पनि ल नेपालले कसरी गर्छ यो प्रोन जम अर्थक्वेकमा यो सेटलमेन्ट कसरी गर्छ हामीले 1 वर्षमा सिद्ध्यायौँ। तपाईँलाई मेरो प्रश्न के भने, ल मान्नुहोस् अब सरकारले रकमको जोहो गर्न सकेन रे, दिएन रे सरकारले दिनुपर्ने जति भुक्तानी, ग्राहकहरू तपाईँका हुन्, के गर्नुहुन्छ त ती बिमितहरूलाई? अब यस्तो, अब सरकारले अब म दिँदैन भने नेक्स्ट अप्सन के हुनुहुन्छ? सरकारभन्दा ठुलो त को हुन्छ? अब
के हुन्छ त? तपाईँहरूको जिम्मेवारी चाहिँ के हुन्छ त? दिएन रे सरकार। यो प्रश्न चाहिँ हाम्रो निकाय र हजुरहरूले सम्बन्धित ठाउँमा गएर उठायो भने जनताहरूको राहत हुन्छ जस्तो लाग्छ। अब यत्रो मेरो एउटा कम्पनीको सानो क्लेम परेको ल म तिर्दिन्छु नि, म एक्लै यहाँ अहिले कमिटमेन्ट गरिदिएँ। तर यो त 20वटा कम्पनीको कुरा पुल माध्यम गएको छ र सरकारले यसमा जिम्मेवारी छ। त्यो कुरालाई चाहिँ मैले कसरी भन्न सक्छु? 3-3वटा अर्थमन्त्री चेन्ज भए, त्यहाँ अहिले हामीसँग मागिरहेको छ हामी यसको विकल्प के, कसरी क्लेम गर्ने भनेर। त्यतिखेर जब यो बजेटमा घोषणा भइसकेपछि बजेटिङ कसरी गर्ने भने त्यहाँ अर्थ मन्त्रालयका सचिवहरूको काम हो। अहिले हामीसँग मागेर के हुन्छ? उहाँले कसरी गर्ने पनि बजेटमा आइसकेको कुरा। निजामती कर्मचारीको लागि चाहिँ हजुरको इन्सुरेन्स गर्नु, सारा जनताले गर्नु, त्यसमा हामी प्रिमियम सब्सिडाइज दिन्छौँ भनेर उहाँले भन्छ। त्यो बजेटिङ गर्ने काम उहाँको हो र गरिसकेको कामलाई इम्प्लिमेन्टेसन कसरी गर्ने भने उहाँको जिम्मा हो जस्तो लाग्छ। अब हाम्रो जिम्मा चाहिँ हाम्रो ग्राहकवर्गलाई चाहिँ कसरी हामीले अब थमथम गरेर बिस्तारै सेटलमेन्ट गर्ने या के गर्ने भने त्यो त हामीले डे टु डे फेस गरिरहेको छौँ। यहाँसम्म यति फोन आउँछ हजुरको, अब कहिले कहिले त कसैले अब पत्र पत्रिकामा यो चिठा जस्तो भयो, जोसँग पैसा थियो उसले मोबाइल किन्नलाई, तर जोसँग पैसा थिएन उसले घरबाट तिरेर आफ्नो डे टु डे उसको लागि खर्च गरेर जसले पाएको छिन्। एकचोटि हजुरले पाएकोहरूलाई पनि सोध्नु पनि, जो हाम्रो तल्लो वर्गमा हुनुहुन्छ जसको अहिले इन्कम सोर्स कम छ, उहाँले पाएको कुरा पनि हजुरले उजागर गरिदियो भने अलिक सजिलो हुन्थ्यो। आएको सरकारले जुन 3 दिन र 7 दिन भन्दै हुन्छ नि क्लेम सेटलमेन्ट, हामीसँग डकुमेन्ट तयार भइसकेको छ, स्वास्थ्य मन्त्रालयमा भेरिफाई भएर आइसकेको छ। पैसा आउने बित्तिकै 3 दिन होइन, स्टाफ लगाएर 2 दिनमै तिर्दिन्छु। पैसा त आउनु पऱ्यो, 24 घन्टा काम गरेर हामी तिर्दिन तयार छौँ। राजुजी, बिमा समितिको कार्यकारी निर्देशकको कुर्सीमा बसिरहँदा 90,000 जति पीडितहरूको 10 अर्ब 15 करोड 15 लाख बराबरको रकम यसरी अड्किरहँदा, यो भद्रगोल भइरहँदा बिमा समितिले रमिता हेरिरहेको छ। तपाईँहरू त सरकार हो नि बिमक र बिमितका लागि त, पुल हो तपाईँहरू सरकार र बिमा कम्पनीहरू अनि बिमित बिचको। के गरिरहेको छ बिमा समितिले? बिमा समितिले रमिता हेरेर बसिरहेको त्यस्तो चाहिँ होइन। बिमा समितिले आफ्नो सरकारलाई घच्किसाइरहेको छ, अनुरोध गरिरहेको छ। सरकारबाट पनि हामीले अहिले समितिले भन्नु तीनवटा अर्थमन्त्रीहरू फेरिसक्नु हो। हामीले सम्बन्धित अर्थमन्त्रीज्यूहरूलाई पनि हामीले भनिसकेका छौँ। अहिले अर्थमन्त्रीज्यू पनि एकदम सकारात्मक हुन्छ, जे कुरा पनि सकारात्मक रूपमा लिनुपर्छ। उहाँहरू हामीले केही व्यवस्था गर्छौँ भन्नुभएको छ, हामीले अनुरोध गरिरहेका छौँ। सायद मैले अहिले नै भनिसकेको छु, यो प्रब्लम सल्भ हुन्छ जस्तो मलाई लाग्छ र सरकारले यसलाई चाहिँ गम्भीर रूपमा लिएको जस्तो पनि मलाई लाग्छ र बिमा समितिले नै यसलाई गम्भीर रूपमा लिएको छ। मलाई चाहिँ यो अन्तर्वार्तामा, यो बहसमा कुनै आम नागरिकलाई बोलाए जस्तो लाग्दैन। बिमा समितिको कार्यकारी निर्देशकसँग प्रश्न गर्दैछु म। त्यसकारण सरकारले केही व्यवस्था गर्छौँ भनेको के हो? के व्यवस्था हो? प्रस्ट्याइदिनुहोस् न। सरकारले हामीलाई सोधेको थियो विकल्पहरू के हुन सक्छन्, विकल्प दिनुहोस् न भन्नुभएको थियो। हामीले विकल्प लेखेर पठाइसकेका छौँ। त्यो विकल्प अन्तर्गत हामीले 2टा विकल्प दिइसकेका छौँ र त्यो विकल्पमा सरकारले पनि छलफल गरिरहेको छ जस्तो मलाई लाग्छ। कुन विकल्प दिनुभएको छ तपाईँहरूले? हामीले विकल्पहरू 2टा विकल्प दिएमा जुन बेलामा जुन यो बजेट भाषणमा आयो, निजामती कर्मचारीहरूको हकमा राष्ट्रिय बिमा कम्पनीबाट गरेको जुन बिमा छ त्यो सरकारले नै दिने र त्योभन्दा बढी रहेको त्यसलाई कटाएर बाँकी रहेकोमा सरकारले पहिलो विकल्पमा सरकारले 50% दिने र त्यसलाई 100% गरेर चाहिँ हाम्रा बिमा कम्पनीले त्यसको 25% दिने र अनि त्यसपछि त्यसमा पुनर्बिमा कम्पनीले 10% र बिमा समितिले 10% त्यो पहिलो विकल्पमा त्यो दिएका छौँ भने दोस्रो विकल्प के छ भने सरकारले 55% दिने, यो जुन दाबी भुक्तानी बाँकी रहेको 55% दिने, त्यसमा दोस्रो अनि नेपाल पुनर्बिमा कम्पनीले 12% दिने, बिमा समितिले 8% र हाम्रा बिमा कम्पनीले 25% दिने भनेर हामीले यसरी विकल्प दिएका छौँ। त्यो विकल्पमाथि सरकारले चाहिँ छलफल भइरहेको छ। अब केही मेरो विचारमा सरकारले यो चाहिँ पछिल्लो समयमा हामीलाई एउटा सकारात्मक कुरो दिन्छ जस्तो लाग्छ। सकारात्मक रूपमा हेर्नुपर्छ। सकारात्मक जे कुरा पनि सकारात्मकमा हेर्ने भनेपछि हामी त्यही अनुरोध गरिरहेका छौँ र सरकारले सायद मेरो विचारमा यो चाहिँ छलफलको भइरहेको छ। अब केही समयमा त लाग्छ नि, अवश्य बजेटमा राख्नु पर्ने थियो, बजेटमा राखिएन होइन। लालमोहरमा बहसको यो सिलसिला जारी नै छ। अहिले पालो भएको छ छोटो व्यापारिक सन्देशको। यहाँ कोही सहभागीहरू यति बेला प्रश्न गर्न चाहनुहुन्छ भने हामी एक चरण सहभागीका प्रश्न लिन्छौँ, त्यसपछि हामी अन्य विषयमा आउनेछौँ। मेरो नाम श्रेया कडारिया, म गोल्डन गेट इन्टरनेसनल कलेजबाट हालैमा कक्षा 12मा अध्ययनरत छु। हजुरले भन्नुभयो नि होइन, सरकारले प्रोसेसिङ गर्दैछ अरे। अहिले कोरोनाले जुन बित्नु भयो नि, त्यहाँनिर फ्यामिलीको ब्रेड अर्नर बित्नु भएको छ क्या।
अब तिनीहरूलाई त बाँच्नै गाह्रो भएको छ नि त। 1 वर्षको अन्तराल हुन आँट्यो, फिट भएको होला, त्यहाँमाथि यस्तो गरिबी छ, कहिलेसम्म हुन्छ त प्रोसेसिङ? यो त भइहाल्नुपर्ने कुरा होइन। त्यहाँमाथि यस्तो आश्वासन दिनुभयो रहेछ हजुरहरूले होइन। आश्वासन दिएपछि त जनताहरूलाई पुरा गर्नुपर्ने त हाम्रो सरकारको अनि हजुरहरूको त कर्तव्य हो नि त। किन यसलाई यत्रो धेरै लम्ब्याउनु भएको? नमस्ते, म चाहिँ समृद्धि शर्मा, गोल्डन गेट इन्टरनेसनल कलेजमा हालै चाहिँ कक्षा 12मा अध्ययनरत। हामीले चाहिँ क्लास 9-10 देखि पढ्दै आएको छौँ इन्सुरेन्स कम्पनी, नन लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्स भनेर होइन। अनि हामीलाई के थियो भन्दा कोही त छ होइन, कोही छ हामीलाई आर्थिक राहत दिनको लागि केही हामीलाई समस्या आइपर्यो भन्ने हामीलाई चाहिँ एउटा हजुरहरूमा विश्वास र आशा थियो। अनि अहिले आएर चाहिँ कोरोनाको यस्तो भयावह स्थिति छ, यसमा चाहिँ हामीलाई हाम्रो घरको ब्रेड अनर, हाम्रो घरको कुनै मूल मान्छेहरू केही भइहाल्यो भने कि कोही छ हामीले आर्थिक राहत दिने भन्ने सोचेर नै हामीले बिमा गरेका थियौँ। अनि अहिले चाहिँ के भयो भन्दा हजुरहरूले चाहिँ प्रफिट ओरिएन्टेड, नेपालमा चाहिँ हरेक कुरा कुनै पनि कुराहरू दूरदर्शी तरिकाले हेरिदो रहेनछ, लङ लास्टिङ चाहिँ जति नै एजुकेटेड व्यक्तिहरू भए पनि हुँदो रहेनछ भन्ने चाहिँ अहिले हामीलाई कता कता लाग्न थालिसकेको छ। अनि हामी चाहिँ इन्सुरेन्स कम्पनी अनि राज्यहरूमा चाहिँ हाम्रो सरकारमा चाहिँ अलिक विश्वसनीय बन्न सकिरहेका छैनौँ। यसमा चाहिँ फेरि पनि पहिलेको जस्तै विश्वास ल्याउनका लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ? चङ्कीजीबाट जवाफ लिन्छु। चङ्कीजी, एउटा मात्रै कारण मलाई बताउनुहोस्, यदि म तपाईँको कम्पनी सगरमाथा इन्सुरेन्सबाट कोरोना बिमा गरेको बिमित हो भने, भुक्तानी नपाएको बिमित हो भने, एउटा मात्र कारण बताउनुहोस् कि मैले अन्य शीर्षकमा तपाईँको कम्पनीबाट बिमा किन गर्ने? अब यस्तो छ, यो कोरोना चाहिँ अघि महामारीको कुरामा जुन भन्नुभयो, यो एउटा बेग्लै खालको प्रडक्ट थियो। हामीले यसलाई ट्रायल फेजमा ल्यायौँ सामाजिक उत्तरदायित्वको केसमा। अरू जति तपाईँले इन्सुरेन्स गर्नुभएको छ त्यसमा त्यस्तो कुनै झन्झट झमेला चाहिँ भएको छैन र हामीले क्लेम तिरि पनि रहेछौँ। यो कुरा चाहिँ महामारीको कुरा या कुनै तपाईँको क्याटास्ट्रोफिक लसको बेलामा चाहिँ बाहिर पनि, अघि हजुरले विदेशको कुरा गर्नुभयो, किन जर्मन होइन अमेरिकाहरूले चाहिँ गरेन भने उहाँ चाहिँ जनताको हेल्थको लागि चाहिँ गभर्मेन्टले छुट्टै एउटा पोलिसी बनाएको छ, सोसल सेक्युरिटीबाट गरोस् या फ्री हेल्थ चेकअप सबै मेडिकल फेसिलिटेसन उहाँले गरिरहेको हुन्छ, फेसिलिटेसन गरिरहेको हुन्छ। नेपालमा त्यो छैन। अब नेपालमा अर्को स्वास्थ्य बिमाको सरकारले नै त्यो व्यापार गरिराख्नु छ, बेचेर गरिराख्नु भएको छ। अघि यहीँ एकजना हजुरहरूकै टिमबाट एकजनाले भन्दै हुनुहुन्थ्यो, वीर हस्पिटलमा गएको उहाँको मुवाले चाहिँ इन्सुरेन्स गर्नुभएको थियो, तर अब त्यो पोलिसी छ भने सोधे, पोलिसी छ भने चाहिँ सर्भिस छैन भने चाहिँ यो जुन पार्ट गभर्मेन्टबाट सरकारबाट भएको छ त्यसलाई चाहिँ सुधार्नु जरुरी छ। अरू बाँकी काम चाहिँ हामी गर्नु तयार नै छौँ। र अघि भाइ बहिनीहरूले जुन भन्नुभएको छ आर्थिकको कुरामा, इन्सुरेन्स जति राम्रो भयो, जति सेटलमेन्ट भयो, त्यो देशको शिक्षा र त्यो देशको विकास त्यहीँबाट चिनिन्छ, त्यसको कति पर्सेन्टेज छ भन्ने खालको कुरा हो। यसले अरू ठाउँमा राहत दिएको छ। हामी अहिले फेल भएको कोरोनाको कारणले हो, त्यही पनि गभर्मेन्टको कमिटमेन्ट पुरा नभएको कारणले मात्रै फेलियर देखेको। अदरवाइज सबै ठाउँमा चाहिँ तपाईँको क्लेम सेटलमेन्ट चाहिँ राम्रो छ। तपाईँको सगरमाथा इन्सुरेन्सको वार्षिक खुद नाफा कति छ? मेरो सगरमाथाको कुरा गर्नुहुन्छ भने चाहिँ अब लास्ट इयरको उसमा हेर्नुहुन्छ भने तपाईँको 35 करोड जति छ। यदि म गलत छैन भने यो वर्षको पहिलो त्रैमासिकमै 6 करोडभन्दा बढी छ होइन त खुद नाफा? छ हजुर। अनि कमाउनसम्म कमाउनु भयो त, ग्राहक तपाईँकै हुन्, बिमितले चिनेको तपाईँलाई हो, तपाईँको कम्पनीलाई, तपाईँका अभिकर्तालाई विश्वास गरेर बिमा गरेको हो, बेहोर दिनुहोस् न आफ्नो भागको दायित्व। यस्तो हजुरलाई त्यो पनि म क्लियर गरिदिन्छु। हाम्रो नियम छ 3.5 अरबको कुरा गर्दाखेरि मेरो भागमा चाहिँ 15 करोड तिर्नुपर्छ। मैले अहिलेसम्म 40 करोड तिरिसकेँ। खालि सगरमाथाले मात्रै 40 करोड कोरोना बिमा मात्रै तिरिसकेको छ। अब यो रोकिएन र गभर्मेन्टलाई अगर हामीले चाहिँ प्रेसर दिएन भने उहाँले त्यो काम इम्प्लिमेन्ट गरेन, कुनै कम्पनी तिर्नु सक्दैन। मेरो कम्पनीमा मात्रै, अब यो त पुलबाट जाने, तर मेरो कम्पनीमा मात्रै 1 अरबको क्लेम छ कोरोना बिमा भने, स्टिल मैले मात्रै तिर्नु पर्ने 60 करोड छ होइन। र बाँकी बात गर्दाखेरि हजुरले अघि जुन भने 11 अरब 82 करोड चाहिँ गभर्मेन्टबाट लिनुपर्ने छ। अब हजुर चिनेको भयो, उहाँ चिनेको भयो भनेर मैले 1-1 लाख दिएँ, त्यो कुरा त बाहिर जान्छ नि। त्यो स्टप गर्नु जरुरी, हामी बाध्यतात्मक रूपमा त्यो भएको। गभर्मेन्टले फटाफट तपाईँको यो रिलिज पैसा दिने बित्तिकै मैले भन्छु रिलिज त उहाँले 3 दिन होइन 2 दिनमै सिधाइदिन्छु। यो मेरो कमिटमेन्ट नै रह्यो सारा कम्पनीको स्टाफलाई। अनि भविष्यको सारथी किन भन्नुहुन्छ त? भविष्य त गन्जागोल रहेछ यसरी। कोरोना बिमाको लागि मैले स्पेसल यो एउटा प्रडक्टको लागि भने, यो बाहेक अरू प्रडक्टमा त्यो प्रब्लम चाहिँ छैन, त्यो म एस्युरेन्स दिन्छु र यो हुँदा पनि हुँदैन। राजुजी, हामी आम नागरिकहरूले चाहिँ यो देशमा बिमा सुरक्षित छ, यो देशको बिमा समितिले प्रभावकारी नियमन गरिरहेको छ भनेर कसरी विश्वास गर्ने? होइन, म अहिले सङ्गीतजीले भन्नुभयो हामीले प्रडक्ट लिएर आयौँ, हामीले सामाजिक उत्तरदायित्व अन्त यो कोरोना बिमाको सम्बन्धमा है लिएर आयौँ। लिएर आइसकेपछि यसले चाहिँ अलिकति यो भयावह रूप पनि लियो। बिचमा पिरियडमा हामीले यसलाई बन्द पनि गऱ्यौँ।
बन्द पनि गऱ्यौँ। बन्द गर्ने सिलसिलामा हामीलाई मन्त्रालयबाट त्यस्तो दबाब आयो कि यो तुरुन्तै फेरि खोल्नु। हाम्रो सञ्चालन समिति बसेर बिहानको समयमा सञ्चालन समिति बसेर तुरुन्तै हामीले फेरि यसलाई स्टार्ट गऱ्यौँ। त्यसपछि अब राज्यको बजेट भाषणमा पनि यो आयो, बजेटमै आयो र निजामती कर्मचारीहरूलाई बिमा शुल्क तिर्दिने र सर्वसाधारण जनताहरूको चाहिँ 50% चाहिँ बिमा शुल्क अनुदान दिने भनेर जुन आयो, त्यसपछि यसको भोलम पनि बढेको छ। र त्यसपछि कोरोनाको महामारी, त्यसपछि कलह पनि त्यसपछि बढेको छ। र अब राज्यको जुन मापदण्डले तोकेको मापदण्डअनुसार चाहिँ सबै बिमा दाबी भुक्तानी भइसकेको छ। अब राज्यको दायित्व आएको छ। राज्यले चाहिँ यसमा केही न केही बसेर छलफल गर्ने हाम्रो अध्यक्षज्यू पनि यसमा लागिरहनु भएको छ। हामी निरन्तर छलफलमा हुन्छौँ। मैले अहिले भनेको छु, सकारात्मक रूपमा सोच्नुपर्छ, जे कुरा पनि सकारात्मक रूपमा सोच्नुपर्छ। अवश्य हामी भुक्तानी गर्ने पक्षमा चाहिँ बिमा समिति चाहिँ निर्देश गर्न चाहन्छ। तपाईँ हामीले यसरी सकारात्मक रूपमा लिइरहँदा यो सरकारले चाहिँ यो अघिल्लो पार्टीको अघिल्लो सरकारको एजेन्डा हो भनेर असाध्यै नकारात्मक रूपमा लिएको हो कोरोना बिमालाई? यस्तो हुँदो रहेछ रमेशजी, के हुँदो रहेछ भने अब सरकारले एउटा राजनीतिक चेन्जफेन भयो, मैले गरेँ होइन, मैले नगरेपछि अरूको टाउकोमा राख्ने त्यस्तो चाहिँ गरेन। राज्यका अङ्गले त काम गरेको छ नि त्यहाँ त्यो जुन मापदण्डमा हस्ताक्षर भएर गएको छ नि त, सम्बन्धित बिमा समितिमै आएको छ, चिठी नै आएको छ। त्यहाँ त्यही मापदण्डमा फेरेको छ। झन् अझ 3 अर्ब 50 करोडभन्दा माथि राज्यले बेहोर्ने भनेर त्यही लाइनमा झन् राज्यले चाहिँ सच्याएको छ होइन। म हजुरलाई यो पनि भन्न चाहन्छु। त्यस कारणले गर्दा राज्यसँग चाहिँ जब विकल्पहरू हुनसक्छ, राज्यले अवश्य बिमा समितिलाई बोलाएको छ, विकल्प मागेको पनि थियो, हामीले विकल्प दिएका पनि छौँ। राज्यले यो मात्र छलफल गरेर चाँडोभन्दा चाँडो चाहिँ आफ्नो दायित्वबाट चाहिँ उसले निर्वाह गर्छ भन्ने मैले अहिले भनेको छु, यो विश्वास छ। अहिले चाहिँ म एउटा अत्यन्तै उल्लेख्य मुद्दा नोट गर्न आग्रह गर्छु साथीहरूलाई कि कार्यक्रम लालमोहर अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर र नेपाल सरकार अर्थ मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छ कि सरकारले जोसुकैले ल्याएको नीति भए पनि सरकार अविछिन्न संस्था हो, त्यसकारण सरकारले गम्भीर रूपमा लिनै पर्छ, आफ्नो दायित्व पुरा गर्नै पर्छ। अबको क्रममा फेरि पनि म सहभागीहरूका प्रश्न लिन चाहन्छु। नमस्कार, म प्रतीक्षा अवस्थी, गोल्डन गेट इन्टरनेसनल कलेजमा कक्षा 12मा अध्ययनरत छात्रा। सरकारले एउटा नीति त ल्यायो बिमा बारे, अनि के लाग्छ हजुरलाई सरकार तथा त्यो कन्सर्न अथोरिटीले के कस्तो प्लानहरू त्यसो लगाएको भए, राम्ररी कसरी स्टडी गरेको भए चाहिँ नि अझै यो नीतिलाई, यो नियमलाई चाहिँ नि राम्ररी अगाडि बढाउन सकिन्थ्यो? अब यो त फेरि प्रडक्ट डिजाइनकै कुरामा आउँछ। जुन हामीले पहिलोचोटि प्रस्ताव राखेका थियौँ 25% मेडिकल र 75% चाहिँ इन केस अफ डेथमा दिने भएको भए, र यो सर्ट टर्म पोलिसी हुन्, 3 महिना या 6 महिना, बाहिरतिर पनि त्यही चलन थियो। त्यो गरेर यो प्रब्लम चाहिँ आउँथेन। र अब सरकारकै कुरा गर्दाखेरि कस्तो खालको कुरा होइन, यो कोरोना बिमाको जन्म पनि फेरि हजुर सञ्चारकर्मीको कारणबाट नै आएको हो। त्यो के भयो भने महामारीको बिमा हुँदैन, त्यो अलरेडी पोलिसीमा लेखेको छ, एपिडेमिक र पेन्डेमिकको इन्सुरेन्स कभर गर्दैन भन्ने खालको थियो। तर यहाँ पनि म तपाईँलाई बताइदिनुहोस्, एउटा इन्ट्रेस्टिङ पनि छ, नराम्रो केही भएको छैन, सरकारले तिर्दैन। के यहाँको भाइ बहिनीहरूले 12 क्लास पढ्दै हुन्छ अध्ययनरत, उहाँले यो कुरा बुझ्नु चाहिँ सरकारले यो कुरा किन बुझ्दैछैन? उहाँहरूको कमिटमेन्ट खोइ। यसमा दोषी खालि हाम्रो के हो भने हामी कोरोना बिमा जसले हामीसँग गर्नुभएको छ उहाँलाई हामीले टाइममा तिर्नु, त्यसको दोषी हामी छौँ। तर सम्पूर्ण दोषीको भाग्य जुन बनाउनु भएको छ नि, त्यो बिकज अफ सरकार नै हो। सरकारले गरेको कमिटमेन्ट गर्यो भने हामी दोषी छैनौँ। खालि कोरोना बिमामा हामी फेलियर भयो बिकज अफ द नीति। त्यो हजुरको सेटलमेन्ट भएपछि त्यसमा पनि कुनै प्रब्लम नै हुँदैन। र यो कोरोना बिमा अब कुनै इन्सुरेन्स कम्पनीको प्याटेन्ट या कुनै ब्रान्ड या कुनै प्रडक्ट रहेन, यो सरकारी नीतिमा आइसकेछ, बजेटमा आइसकेछ, यो सरकारको नीति हो। सरकारले स्वास्थ्य बिमा जस्तो भन्दै हुनुहुन्छ, आफ्नो ग्राहकहरूलाई चाहिँ जुन हाम्रो जनतालाई जसरी सेवा दिनुपर्ने, कोरोना बिमा पनि त्यही अनुसार एउटा नीति भएको हुनाले सरकारले यसलाई यथाशीघ्र तपाईँको सेटलमेन्टको लागि हामीलाई उहाँहरू थ्रो चाहिँ पैसा दिनु पऱ्यो। हामी विदिन 3 दिन भन्नुभएको थियो, म 2 दिनमा गराउँछु भन्दैछु। सारा अफिसको त्यसको जिम्मा बिइङ अ महासचिव सबै कम्पनीको स्टाफलाई चाहिँ रात दिन काम लगाएर 2 दिनमा सिधाइदिन्छु। यो प्रतिबद्धता नोट गर्न आग्रह गर्छु। चङ्की छेत्रीको प्रतिबद्धता यो, विमक सङ्घका महासचिव हुनुहुन्छ उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि यदि सरकारले आफ्नो दायित्व पुरा गर्ने हो भने 2 दिनभित्र सर 2 दिनभित्र सारा बिमितहरूको भुक्तानी चुक्ता हुन्छ, होइन त? हुन्छ, बरु चेकका चेक बोरा साइन गर्नु पर्ने, स्टाफ 24 आवर्स लगाएर पनि गरिदिन्छ। बिमा समितिले दिएका राय सुझावहरूमध्ये सरकारलाई हामीले विकल्पहरू दिएका छौँ भनेर जो अघि उहाँले विकल्पहरू भन्नुभयो,
बीमक सङ्घ कुन विकल्पमा सहमत छ? कसरी बिमितहरूलाई भुक्तानीको ग्यारेन्टी गर्ने? बीमक सङ्घको कुरा गर्ने भने चाहिँ गभर्मेन्टको जो कमिटमेन्ट छ त्यो गभर्मेन्टले फुलफिल गर्नुपर्छ। इट्स द पब्लिक लिमिटेड कम्पनी, कुनै प्राइभेट फर्म होइन। हाम्रो जुन कम्पनी छ कुनै प्राइभेट फर्म होइन। उहाँले जुन विकल्प दिनुभएको छ त्यो विकल्पको लागि पनि हामीले हाम्रो बोर्ड र हाम्रो ग्राहक जुन स्टेक होल्डर छ त्योसँग नगरिकन कुनै पनि सिओले पोलिसी चाहिँ या सेटलमेन्ट चाहिँ त्यसै गर्नु सक्दैन। यसको लागि चाहिँ छलफल जरुरी छ, किनकि 3.5 अरबभन्दा हजुरको गभर्मेन्टले दिने भनिसकेपछि हामीले जुन अहिले तिरिरहेको छ नि, हामीले त रिसिभेबल फ्रम द गभर्मेन्ट भनेर अकाउन्ट्समा राख्छौँ। अहिले जुन 5 अरब हामीले मार्केटमा तिरेका छौँ, अकाउन्टिङ प्रोसेसर अब म्यानेजमेन्टको स्टुडेन्ट हामीले रिसिभेबल फ्रम द गभर्मेन्ट भनेर राख्ने हो। त्यसको लागि चाहिँ यो पब्लिक लिमिटेड कम्पनी भएको हुनाले चाहिँ त्यो जुन उहाँले दायित्व अब रेगुलेटरी बडीले गभर्मेन्टले तिर्ने भनेपछि त्यसलाई हामीले छलफल गरेर बोर्डबाट पास गरेर मात्रै कुनै पनि सिओले त्यो चेक साइन गर्ने अधिकार हुन्छ। अदरवाइज पब्लिक लिमिटेड कम्पनीलाई आफ्नो तरिकाले चाहिँ चलाउनु चाहिँ मिल्दैन। जस्तो सरकारले सरकारी कर्मचारीहरूको 4.5 अर्ब जति छ त्यो बाँकी भुक्तानी गरिदियो भने अन्य बिमा रकम चाहिँ भुक्तानी रकम चाहिँ बिमा कम्पनीहरू तिर्न तयार छन्? अघि मैले बताइसकेँ, इज द पब्लिक लिमिटेड कम्पनी, आई कान्ट कमिट। कहाँ त त्यसै सिओले भनेको भरमा हुने त हुँदैन। राजुजी, तपाईँलाई मेरो तर्फबाट अन्तिम प्रश्न, हामी सहभागी बिमितहरूका पनि प्रश्न लिनेछौँ। मेरो तर्फबाट अन्तिम प्रश्न, राजुजी, तपाईँले भन्नुभयो यो बजेटमा यसपटक व्यवस्था पनि छैन, होइन? छैन। सरकारलाई तपाईँहरूले विकल्पहरू दिनुभएको छ, सरकारले यति % भुक्तानी गरोस् भनेर, तर बजेटमा त व्यवस्था छैन भनेपछि अर्को बजेट नआउन्जेल त कमसेकम पर्खिनु पर्ने भयो नि बिमितहरूले। बिमा समितिको निष्कर्ष यही हो? त्यो निष्कर्ष भने सरकारले चाह्यो भने त बजेट त जहाँबाट पनि प्रोभाइड गर्न सक्छ नि त। अब सरकारले चाहेको खण्डमा, सरकारले आफ्नो दिन चाहेको खण्डमा त बजेट त जहाँबाट पनि निकालेर दिन सकिहाल्छ नि, आखिर जनताकै हो। अर्को एउटा महत्त्वपूर्ण कुरा आएको छ कि सरकारले यसपटकको बजेटमा यो कोरोना बिमाको भुक्तानीलाई समावेश नगर्नु अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। सरकारले रकमान्तर गरेर अथवा अन्य कुनै विकल्पहरू प्रयोग गरेर भए पनि यो समस्यालाई व्यवस्थापन गर्न जरुरी छ। अब हामी केही बिमितहरूका धारणाहरू लिन्छौँ, केही सहभागी बिमितहरू हुनुहुन्छ, उहाँहरूका प्रश्नहरू लिन्छौँ र बिस्तारै यो कार्यक्रम टुङ्ग्याउने चरणतिर प्रवेश गर्छौँ। हजुर, म धुलीखेल नगरपालिका वडा नम्बर 8, म नारायण प्रसाद बडाल, म कोरोना पीडित। हजुर, हामी कोरोना पीडितले चाहिँ पैसा पाउने हो कि नपाउने हो प्रस्ट्याइदिनुहोस्। हामीले बैंकसँग लोन लिएर 1 वर्षलाई भनेर लिएर 6 महिना भएपछि हामीले तिर्न सकेनौँ, मेरो अवस्था कमजोर भयो, म लोन तिर्दिनँ भन्न मिल्छ? 1 वर्षको बिमा शुल्क त लिइसक्नु भएको छ तपाईँ कम्पनीले। एथिक्सको कुरा पनि त होला नि, एथिक्सको कुरा पनि होला नि यसमा। उहाँको जवाफ लिन्छु तपाईँसँग। अब जस्तो उहाँ एकजना हाम्रो ग्राहकवर्गले भन्नुभयो पोहोरको दियो योपालि दिएछौँ, यसको कुरा के बुझिन्छ भने पोहोरसम्म हाम्रो जुन त ल्याबिलिटी थियो त्यो अनुसार हामीले फटाफट सेटलमेन्ट गरिदियौँ। तपाईँहरूले पुरा गर्नुपर्ने दायित्व बराबरै थियो पोहोरसम्म होइन, त्यो बढ्नु त बढ्यो। त्यसपछि त हामीले 5 अरब तिर्यौँ, 3.5 अरबलाई नि 5 अरब के गभर्मेन्टले ल त्यतिखेर शिशिर ढुङ्गानाजी हुनुहुन्थ्यो, हामी असार मसान्तमा तपाईँको 3 अरब पठाइदिन्छु, तपाईँहरू तिर्दै गर्नुहोस्, उहाँले नि त्यही आएर हामीले तिरेको हौँ। अब स्थिति यस्तो छ, अहिले मेरो चालक जुन सहभागी हुन्छ, मेरो मित्र चालक जो डे टु डे मसँग हिँड्नुहुन्छ, उहाँ पनि कोरोना पीडित हो। उहाँको मैले सेटलमेन्ट गरेको छैन, किनभने उहाँ अफिसको स्टाफ हो। मेरो अरू स्टाफहरूलाई पनि मैले तिरेको छैन, बिकज जनता त जनतै हो नि। अफिसको स्टाफले चाहिँ आफूले काम गरेर पाउने, अरूले नपाउने भन्ने मेसेज नजाओस् न, उहाँहरूको पनि तिरेको छैन। अब तिर्ने कुरामा उहाँहरूले सरकार चिन्नु हुँदैन, पोलिसी लिँदाखेरि इन्सुरेन्स कम्पनीले नै चिन्ने हो, इन्सुरेन्स कम्पनीको दायित्व हो, त्यो हामीले एक्सेप्ट पनि गरेछौँ। त्यसकारण हामी दोषी पनि भइरहेछ, यत्रो जनगुनासो पनि सुनिरहेछौँ। तर रहेको कुरा इम्प्लिमेन्टेसनको पार्टमा त्यो गभर्मेन्टले तिर्नै पर्छ, त्यो भने सजिलो हुन्छ। नत्र यो सबै इन्सुरेन्स कम्पनीले गर्ने चाहिँ अब उहाँले ल अब तपाईँहरू लिक्विडेसनमा जानुहोस्, ल तिर्दिनुहोस् भन्दै तिर्दैन, अब अरू उपाय नै छैन। हुन्छ, तपाईँको आशय आइसक्यो। अन्य सहभागीका प्रश्न लिन्छौँ। म सुभाष चोलागाई। मैले चाहिँ जुन हामी सबै सर्वसाधारणको सामान्य कुरा, जुन विद्युत महसुल नतिर्दा लाइन काटिन्छ, तिरो कर समयमा नतिर्दा जरिवाना तिराइन्छ, अनि बिमा कम्पनीहरूले बिमितलाई जसो अघि सरले भन्नुभयो एउटा चाहिँ हामीले अगाडिको चाहिँ हामीले लगभग सेटल गराइसकेका थियौँ, पछाडि अर्को हो भन्ने कुरा गर्नुभयो। त्यो अगाडिकै बिमा कम्पनीबाटै गरेकाहरूले पाएका छन्, जुन मैले लगभग वैशाखको लास्टतिर बिमा गरेको, कोभिड सुरु भएपछि बिमा पोलिसी जारी भएपछि। कति साल वैशाखमा? त्यो 77 साल लगभग 76 चैतमा आयो, 17 सालको वैशाख पछाडि पोलिसी आयो। त्यही पोलिसी पछाडि लगभग फर्स्ट लहरमै
कोभिड मैले चाहिँ बिमा गरेको त्योभन्दा पछाडि उहाँहरूले चाहिँ भन्नुभयो पछाडिको पोलिसीको मात्रै हो या अगाडिको त्यो कुरा अघि सबै सुन्न नपाए पनि अलिकति सुने मैले। बिमा गरिसकेका जुन सर्वसाधारणहरू छन् तिनीहरूले त पाउँछौँ भनेर एउटा पोलिसी दिइसकेपछि उनीहरूलाई दिनुपर्ने स्वाभाविक रूपमा दिनुपर्ने हो, तर उनीहरूलाई चाहिँ झुक्क्याइयो छलाइयो। उहाँले सवारी चालकलाई दिएको छैन भन्नुभयो, त्यो नदिएको हेर्दै जाने भने त्यो चाहिँ दिएको भन्ने बुझिएको छु मैले चाहिँ। चङ्कीजी पहिलो लहरमै बिमा गरेकाले पनि पाएका रहेनछन् त? त्यसमा यस्तो छ, अब जुन डकुमेन्टेसनको पार्ट छ नि, जसले टाइमले सब्मिट गर्नुभएको छ उहाँले चाहिँ पाउनु भएको छ, पाएको छ। त्यसमा बिचमा एकचोटि के भयो भने पिसिआर रिपोर्ट हामीले दिँदै थियौँ, त्यतिखेर यो पोलिसी बन्दाखेरि गभर्मेन्टको ल्याबले सर्टिफाई गरेको मात्रै दिने भन्ने थियो। पछि अब पिसिआर टेस्ट कमी भयो, अब अरूले पनि गर्नुपर्छ भन्ने खालको जुन प्राइभेटबाट आयो, प्राइभेटलाई पनि दियो। त्यसपछि फेरि त्यसलाई इन्क्लुड गर्दाखेरि फेरि पत्र पत्रिका सञ्चार माध्यममा क्या कि यो डुप्लिकेट धेरै भयो, तपाईँको रिपोर्ट बनाउने काम धेरै भयो होइन। जस्तो अब विदेश जानु छ नि सोध्ने भयो तपाईँलाई नेगेटिभ चाहियो कि पोजिटिभ भनेपछि उताको लागि नेगेटिभ छ, यता इन्सुरेन्सको लागि पोजिटिभ भन्ने खालको कुरा आएपछि त्यसमा स्वास्थ्य मन्त्रालयको पनि एउटा टिम उहाँहरूसँग बस्दाखेरि यो जुन छलफल गर्दाखेरि कसरी जाने भन्ने खालको कुरा गर्थ्यो। त्यो रिपोर्ट हामीले स्वास्थ्य मन्त्रालय पठाउँथ्यो, त्यहाँबाट चाहिँ इनिसिएटेड भएर यो ठिक छ हाम्रोमा यो रिपोर्ट आएको छ भनेपछि हामीले सेटल गर्दाखेरि अलिकति टाइम लिङ्गरिङ भयो। त्यो मैले भक्तपुर हस्पिटलबाट नै पिसिआर टेस्ट गरेको छु, त्यो रेकर्ड हेर्नु भने शिखर इन्सुरेन्समा अहिले पनि छ, मैले हेड अफिसमै लगेर दिएको, अहिले पनि त्यहाँ रेकर्ड हेर्ने भने त्यो गभर्मेन्ट हस्पिटलकै छ। सर भक्तपुर हस्पिटलबाट गभर्मेन्ट हस्पिटलबाट उहाँले पिसिआर गराउनु भएको, पहिलो लहरमा बिमा पोलिसी जारी हुने बित्तिकै उहाँले बिमा पनि लिनुभएको, अब उहाँको भुक्तानी आउँछ कि आउँदैन? अब अहिले त हामीले पुरै रोकिदिएको, अहिले परेन, तपाईँहरूले त अहिले भर्खर पो रोक्नुभयो त तपाईँको लाइबिलिटी भन्दा बढी भयो भनेर। उहाँ त पहिलो लहरमा परेको भनेपछि पहिलो लहरको जुन टाइममा छ त्यसरी कुनै एकदम तपाईँलाई चिनेर ऊ नचिनेर होइन, जसको टाइमली प्रोसेस भयो त्यसलाई हामीले तिर्दिएको छौँ, उहाँलाई तिर्दिएको छौँ। राजुजी पहिलो लहरमा बिमा गर्ने पीडितहरूले अथवा बिमितहरूले पनि रकम नपाएको गुनासो सुनियो, यहीँनिर आयो अहिले भर्खरै। बिमा समितिले के गर्छ? अहिले पो तपाईँहरू सरकार देखाउनुहुन्छ त, त्यतिखेरको लागि त बिमा कम्पनी नै देखाउनु। डकुमेन्ट पुरा भएको छ नि त उहाँले पाइहाल्नुहुन्छ नि, त्यसमा कुनै दुविधै छैन। पाउनु भएन त? दुविधै छैन, डकुमेन्ट पुरा थिएन कि त्यो विषयवस्तु सबै त्यो अप्रुभ भएको ठिक छ भनेर मलाई शिखर इन्सुरेन्सको विवेक सर भन्ने हुनुहुन्छ, उहाँले हेड अफिसमा उहाँले सबै डकुमेन्ट ठिक छ तपाईँहरूको आउँछ भन्नुभयो, त्यसपछि आएन, त्यति हो सर। आउँछ भनेर उहाँले भनेको मसँग रेकर्ड पनि छ। अब स्वास्थ्य मन्त्रालयको इडिसिडी महाशाखामा जान्थ्यो, इडिसिडी महाशाखाले चेक गरेपछि पिसिआर चेकको रिपोर्ट र उहाँले दिएको त्यो जुन ल्याबबाट गएको रिपोर्ट त्यो हामी भेरिफाई गर्थ्यौँ। त्यो भेरिफाई गर्ने सिलसिलामा पनि त्यहाँ पनि धेरै विवरणहरू भेरिफाई नभएको विवरणहरू धेरै छ। यसो गरौँ न राजुजी, यसो गरौँ, प्राविधिक कुरा धेरै आम जनसाधारणले नबुझ्ने सम्भावना रहन्छ होइन। म पनि धेरै प्राविधिक कुरा बुझ्दिनँ, बिमा विज्ञ होइन। अब उहाँले भन्नुभयो शिखर इन्सुरेन्सको कर्मचारीले उहाँलाई तपाईँको पक्का आउँछ भन्नुभएको छ, डकुमेन्ट भेरिफाई भएको छ भन्नुभएको छ भनेर उहाँसँग रेकर्ड पनि छ, बिमा समितिले दिलाउँछ कि दिलाउँदैन? दिलाउँछ, त्यो विवरण ठिक छ नि दिलाउँछ। यहाँनिर एउटा यो मुद्दा नोट गर्न अनुरोध गर्छु र तपाईँलाई म भन्न चाहन्छु सहभागी मित्रलाई कि तपाईँले बिमा समितिमा उजुरी अवश्य गर्नुहोला। यो अत्यन्तै उल्लेख्य कुरा छ कि यदि पहिलो लहरमा यो गत फागुनभन्दा अगाडि होइन त, गत फागुनदेखि रोकिएको हो नि यो, त्यसभन्दा अगाडिका पीडितहरूले यदि कागजात पुगेर पनि भुक्तानी नपाएका रहेछन् भने बिमा समितिले भुक्तानी गराउँछ। नमस्कार, म चाहिँ धुलखेल 8बाट। मेरो प्रश्न छ, कोरोना बिमाको भुक्तानी रोकिएपछि हरेक कोरोना लागेर पैसा नपाउने जनताको मनमा एउटै कुरा छ, सरकारले जनताको लागि ठग्नकै लागि लाइसेन्स प्रदान गरेको हो कि के हो? नमस्कार, म प्रवेश कार्की, म गोल्डन गेट इन्टरनेसनल कलेज कक्षा 12मा अध्ययनरत छात्र। र मेरो प्रश्न चाहिँ छ, तपाईँहरूले पहिलोचोटि इन्सुरेन्सको यो पोलिसी ल्याउँदाखेरि 7 दिनभित्रमै तपाईँहरूले चाहिँ इन्सुरेन्स पाउनुहुन्छ भनेर भन्नुभयो। त्यो नहुँदाखेरि चाहिँ तपाईँले जनताको विश्वास गुमाइसक्नु भएको छ र अब फेरि पनि भन्नुहुन्छ सरकारले पैसा दिएपछि तपाईँ 2 दिनभित्रमै पनि म पैसा दिन सक्छु भनेर। तपाईँले पहिलोचोटि गुमाएको जनताको विश्वास चाहिँ दोस्रोचोटि कसरी तपाईँले जनताको विश्वास पाउन सक्नुहुन्छ? मेरो विचारमा अन्य कुनै प्रश्नहरू छैनन्। हामी बहस टुङ्ग्याउने चरणतिर प्रवेश गर्नुभन्दा अघि चङ्कीजीलाई एउटा अन्तिम प्रश्न सोधेर आजको कार्यक्रम टुङ्ग्याउँछु। चङ्कीजी, कहिलेसम्म चाहिँ कति समयसम्म चाहिँ सरकारले क्षतिपूर्ति दिएन भने आफ्ना बिमितहरूको हक रक्षाका लागि तपाईँहरू दरो दबाब सृजना गर्नुहुन्छ? अब यो जुन अब योभन्दा दरो दबाब, अब हामी पोलिटिकल राजनीतिक नेता त होइन हो, त्यसरी हामी गएर
एउटा प्रोफेसनल वेमा हामीले गर्ने हो। अब बन्द यो देशमा व्यवसायीहरूले पनि प्रोटेस्ट गरेका उदाहरणहरू छन् सर। प्रोटेस्ट अब यो एउटा दबाब नै हो हाम्रो। मेरो मात्रै कम्पनीको 90 ब्रान्चेस छ भने 20वटा कम्पनी कति होला? सारा ब्रान्चमा हाम्रो जुन ग्राहक वर्गहरू आउनु भएको छ त्यो डेली हामीले जुन हामी पनि डिस्टर्ब छौँ नि। जस्तो अघि उहाँ बहिनीले भन्नुभयो होइन, फोन त्यस्तै नै आउँछ, तपाईँको त बिमाबाट पैसा आएको मेरो रासन पानीको तिर्थेँ, बच्चाको फी तिर्थेँ भन्ने खालकै फोन आउँछ। काम बन्द गरिदिनुहोस् न तपाईँहरू। तपाईँहरूको अस्पताल त होइन, कोही अक्सिजन नपाएर मर्ने त होइन। हामी पनि क्षतिपूर्ति नदिउन्जेल, सरकारले व्यवस्थापन नगरुन्जेल हामीले खालि बन्द गर्छौँ भन्नुहोस् न। कोरोना बिमालाई चाहिँ बन्द गऱ्यौँ। हामी पनि सेवा उद्योग भएको हुनाले हामीले बन्द गर्नु चाहिँ मिल्दैन, किनभने त्यहाँबाट नाफा हुन्छ। होइन होइन, यो त गभर्मेन्ट हामी त गलत बिमा इन्स्टिट्युसनल हामी जुन इन्सुरेन्स कम्पनी छ हामी सेवा उद्योगमा पर्छौँ र हामीले चाहिँ बन्द गर्नु चाहिँ मिल्दैन। कोरोनाको बेलामा पनि हामीले बन्द चाहिँ गरेनौँ। र यो सँगसँगै आजको बहस हामी टुङ्ग्याउने चरणतिर प्रवेश गर्न गइरहेका छौँ। हाम्रा आजका पर्यवेक्षक अब्जर्भर नेपाल कमर्स क्याम्पस मिन भवनका BBA डाइरेक्टर, TU का सहप्राध्यापक गोपाल थापा सर हुनुहुन्छ। उहाँको छोटो संक्षिप्त धारणा लिन्छु, त्यसपछि हामी आजका निष्कर्षहरू पढेर त्यसमा सहभागीहरूको हस्ताक्षर गरेर लालमोहर लगाउनेछौँ। धन्यवाद रमेशजी। हामी जोखिम रहित संसारको कल्पना गर्न सक्दैनौँ। जहाँ जोखिमको कुरा आउँछ त्यहाँ सँगसँगै इन्सुरेन्स पनि आउँछ। त्यो जोखिमलाई चाहिँ इन्सुरेन्सले जब चाहिँ एडप्ट गरिदिन्छ त्यो बेलामा चाहिँ हाम्रो व्यक्ति, बिजनेस र समाजकै पनि उन्नति हुन्छ। त्यसैले यो बेलामा जस्तो किसिमको चुनौती आएको छ त्यसलाई अवसरको रूपमा बदल्न सक्नुपर्छ। त्यसैले यो समय भनेको चाहिँ बिमाको चाहिँ जनजागरण गर्ने अभियान हो, एजुकेट गर्ने पनि अवसर हो। त्यसै गरी कुनै पनि व्यक्ति, संस्था वा सरकारको मूल्याङ्कन भनेको अप्ठ्यारो परिस्थितिमै हुने गर्छ। त्यसले यो अप्ठ्यारो परिस्थितिमा कुनै पनि बिमा कम्पनीले बिमितको सन्तुष्टि नै मेरो पहिलो उद्देश्य हो र मैले पाउने नाफा चाहिँ सन्तुष्ट बिमितले दिने रिवार्ड हो भन्ने हिसाबले चाहिँ बिमितको निडलाई फर्स्ट इम्पोर्टेन्स दियो भने त्यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ सबैको लागि फाइदाजनक हुन्छ। त्यसै गरी सरकार भनेको चाहिँ कहिले पनि दायित्वबाट पन्छिने, सरकार सबैको अभिभावक हो, आम नेपाली नागरिकको पनि, बिमा कम्पनीहरूको पनि। त्यसले सरकार दायित्वबाट भाग्ने भने त कुरै हुँदैन। तर हाम्रो जस्तो कमजोर अर्थतन्त्र भएको देशले कुनै पनि कार्यक्रम ल्याउनुभन्दा अगाडि धेरै सोच विचार गरेर मात्र ल्याउँछ। बिना अध्ययन अनुसन्धान सरकारले सस्तो राजनीतिक लोकप्रियताको लागि चाहिँ कुनै पनि प्रोग्राम ल्यायो भने भोलिका दिनमा पनि यो समस्याले निरन्तर पाउँछ, जसबाट कसैले पनि फाइदा पाउँदैन। त्यसैले यो बिमा आफैमा नराम्रो होइन, बिमाका थुप्रै फाइदाहरू छन्। तर यो चुनौतीलाई अवसरको रूपमा सहयोग गर्न हाम्रो बिमित पनि आफूले के कुरामा चाहिँ मैले फाइदा पाउने, मेरो अधिकार र कर्तव्य के हो त्यसमा चाहिँ सुसूचित हुनु जरुरी छ। यो सोसियल मिडियामा चाहिँ आई एक्सेप्टेड, आई जोइन भने जस्तो गरेर आँखा चिम्लेर चाहिँ बिमा पोलिसी एक्सेप्ट गर्नु पनि हुँदैन। त्यसैले बिमा कम्पनीहरूले पनि सरकारले निर्देशन दियो भन्दैमा ठेक्नै नसक्ने त्यस्तो चाहिँ जसको चाहिँ रिइन्सुरेन्स गर्ने सिस्टम नै छैन त्यस्तोलाई चाहिँ आँखा चिम्लेर एक्सेप्ट गर्नुभन्दा त्यो स्टार्टिङ पनि त्यसको चाहिँ अपोज गर्न सक्नुपर्छ। त्यो पब्लिक लिमिटेड कम्पनी हो, त्यसले सेयर होल्डरप्रतिको दायित्व पनि उसको हुन्छ, त्यसैले बिमितप्रतिको पनि हुन्छ। त्यसैले यहाँ कमी कमजोरी सबैमा छन्। आगामी दिनमा यस्ता कमी कमजोरीहरूलाई चाहिँ सबै मिलेर निम्ट्याउन सक्यो भने यो सबैको हितमा हुन्छ र यसले चाहिँ बिमालाई चाहिँ अझ अगाडि बढाउन चाहिँ सहयोग पुग्छ जस्तो मलाई लाग्छ। आजका पर्यवेक्षकले आफ्नो धारणा राखिसक्नु भएको छ। अब आजका निष्कर्षहरू हाम्रा पर्यवेक्षकले पढेर सबैको दस्तखत लिएर त्यसमा लालमोहर लगाउनु हुनेछ। त्यसपछि हामी कार्यक्रम टुङ्ग्याउनेछौँ। ल, सबैको अनुमति लिएर म सुरु गरौँ त रमेशजी। 1. कोरोना बिमामा बिमाको सुरुवातदेखि नै प्रक्रियागत कमजोरीहरू थिए। भविष्यमा यस्ता कमजोरीहरू दोहोरिनु हुँदैन। दोहोरियो भने यसले बिमितहरू आम नागरिकहरूलाई नकारात्मक असर पार्दछ। 2. कार्यक्रम लालमोहर अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर नेपाल सरकार अर्थ मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छ। सरकार अविच्छिन्न संस्था हो। सरकारले जोसुकैले ल्याएको नीति भए पनि यसलाई सरकारले गम्भीर रूपमा लिनैपर्छ, आफ्नो दायित्व पुरा गर्नैपर्छ। बीमक सङ्घका महासचिव चङ्की छेत्रीको प्रतिबद्धता, यदि सरकारले आफ्नो दायित्व पुरा गर्ने हो भने 2 दिनभित्र सबै बिमितको भुक्तानी चुक्ता हुन्छ। बीमा समितिले बीमा सम्बन्धी कानुनहरू प्रभावकारी रूपमा लागू गराउनुपर्छ। बिमितका उजुरीहरूमा यथाशीघ्र सुनवाई हुनुपर्छ। सरकारले यसपालिको बजेटमा कोरोना बिमाको भुक्तानीलाई समावेश नगरिनु अत्यन्तै दुर्भाग्य हो। सरकारले रकमान्तर गरेर वा अन्य विकल्प प्रयोग गरेर यो समस्यालाई व्यवस्थापन गर्नुपर्छ।
5. बीमा समितिका कार्यकारी निर्देशक राजु रमन पौडेलको प्रतिबद्धता। पहिलो लहरमा गत फागुनभन्दा अगाडिका पीडितहरूले कागजात पुगेर पनि भुक्तानी नपाएका रहेछन् भने बीमा समितिले भुक्तानी गराउँछ। 6. बीमा समितिले बिमितको जीवन रक्षाका लागि दबाव सिर्जना गर्न सक्नुपर्छ, विरोध गर्न सक्नुपर्छ। आजका पर्यवेक्षकले निष्कर्षहरू पढेर सुनाइसक्नु भएको छ। अब यसमा आजका अतिथिहरू बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेल र बीमक सङ्घका महासचिव चङ्की छेत्रीको हस्ताक्षर लिएर पर्यवेक्षकले आज लालमोहर लगाउनुहुनेछ। लगाइदिए त। एकैछिन पर्खनुहोस्, समस्या समाधानमा लालमोहर अझै लागेन। छलफलमा सबै सरोकारवालाहरूले आफ्ना औँला अर्थ मन्त्रालयतिर ठड्याए। के दोष अर्थ मन्त्रालयकै हो त? त्यसो भए कोरोना बिमाका बिमितहरूले भुक्तानी कहिले पाउँछन् त? सहकर्मी प्रतिभा रावलले अर्थ मन्त्रालयका प्रवक्ता रितेश साक्यसँग गरेको यो कुराकानी सुन्नुहोस्। यसरी बुझ्नु पर्ला हजुर। अब यसमा हामीले अब यो पोलिसी त्यो बेलाको जुन किसिमले चाहिँ अगाडि बढ्यो, त्यो पोलिसीमा अब पोलिसी सही थियो अथवा पोलिसीको डिफेक्ट केही थियो कि भन्ने कुरा चाहिँ छलफलको पार्ट होला, त्यतातिर म जान चाहन्न। नेपाल सरकारले कमिट गरेको कुराहरूमा चाहिँ अब नेपाल सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा चाहिँ दुई मत नरहला। अब यसमा हजुरको नेपाल सरकारले रोकेको भन्ने कुरा पनि होइन, खालि जुन अब यो दाबी अलिकति बढी नै देखिएको छ, अलिक ठुलो रकम देखिएको छ। ठुलो रकम देखेकोले हामीले यसमा चाहिँ के गर्न खोजिरहेछौँ भने हामीले चाहिँ बीमा समिति मार्फत, बीमा समिति निरन्तर छलफलमा छौँ हामी। अब बीमा क्षेत्रको रेगुलेटर उहाँहरू नै हुनुहुन्छ। हिजो पोलिसी डेभलप गर्दाखेरि नि उहाँहरूले नै एउटा चाहिँ सर्टेन चाहिँ यसको चाहिँ फ्रेमिङ गरेर चाहिँ सर्टेन चाहिँ पर्सेप्सन राखेर चाहिँ डेभलप गर्नुभएको हो होइन। त्यो उहाँहरूको हिजोको त्यो पर्सेप्सन र त्यो उहाँहरूको कन्सेप्ट अनुसार चाहिँ अबको भुक्तानीको मोडालिटी के हुनसक्छ भन्ने कुरामा उहाँहरूसँग हामी निरन्तर छलफलमा छौँ। त्यसकारण यसमा चाहिँ नेपाल सरकारले रकम दिन नचाहेको अथवा नदिएको भन्ने कुरा होइन। नेपाल सरकारले आफै कार्यान्वयन गर्ने चिजहरूमा केही चेन्ज आएका हुनसक्छन्। यो प्रस्तावना विधेयकले केही कुराहरूमा चेन्ज आएको हुनसक्ला, त्यो आफ्नो ठाउँमा छ होइन। तर यो कुरा भनेको एज पर चाहिँ इन्डिभिजुअल कन्ट्र्याक्ट गरेर चाहिँ कमिटेड गरेको चिजहरू हुन् होइन। अब त्यो व्यक्तिले कम्पनी मार्फत कन्ट्र्याक्ट गरेको कुरा हो। यो चाहिँ विभिन्न लेभलमा चाहिँ क्यास्केड भएर चाहिँ यो चाहिँ तपाईँको दायित्व चाहिँ यो चाहिँ क्रिएट भएको चिजहरू हो। त्यस कारण यस्तोमा चाहिँ मैले अघि नै भने यस्तोमा नदिने भनेर हामीले भनेकै छैनौँ, हामी भन्दैनौँ पनि, नेपाल सरकारले पनि त्यो भन्दैन। बजेट एलोकेसन भन्ने कुरा चाहिँ कति दाबी हुन्छ त्यस कारण पनि बजेट एलोकेसन भनेर राख्ने कुरा पनि होइन। यसको लागि हामी छुट्टै म्यानेज गर्नुपर्ने हुन्छहरू। त्यस कारण यो बजेट एलोकेसन छैन भनेर यो असारभित्रमा भुक्तानी गर्न सकिँदैन भन्ने होइन। हामीले मोडल फिक्स गऱ्यो भने यही भन्दैछु मैले, बजेट एलोकेसन नभएको अवस्थामा अब बजेट एलोकेसन कसरी गर्नेहरूको दाबी कति आउँथ्यो हामीलाई थाहा छैन नि त। 1 अरब आउँथ्यो कि 2 अरब आउँथ्यो कि 5 अरब आउँथ्यो कि होइन। नेपाल सरकारले सबै जिम्मा लिने हो कि होइन त्यो पनि थाहा थिएन। त्यस कारण यसमा बजेट एलोकेसन भन्ने कुरा भएन। अब हामीसँग चाहिँ रेगुलर एलोकेटेड बजेट छ, तर त्यसबाट हामीले चाहिँ केही चाहिँ बजेट चाहिँ भोलि चाहिँ छुट्याउन सक्ने कन्डिसनहरू रहला होइन, भोलि चाहिँ मुभ गर्न सक्ने कन्डिसनहरू रहला। त्यस्तो अवस्थामा यो मोडल फिक्स भयो भने आर्थिक वर्ष क्रस गर्नुपर्छ जस्तो लाग्दैन मलाई। हजुरले भन्नु जस्तो चाहिँ यसको लागि अर्को आर्थिक वर्षमा बजेटै राखेर गर्नुपर्छ भन्ने खालको पनि होइन होला। अहिले मोडालिटी फिक्स भयो भने यही आर्थिक वर्षभित्र पनि दिन सकिन्छ। मैले चाहिँ सकेसम्म चाँडो भनेको छु, 1 वर्षसम्म किन कुराउने होइन, सकेसम्म चाँडो भनेको छु मैले। आजको लालमोहरको यो श्रृङ्खलाबाट सम्पूर्ण टिमका साथ रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार, शुभरात्रि।